विशेष अदालतले पूर्व पर्यटन मन्त्री रामकुमार श्रेष्ठलाई भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा दोषी ठहर गरेको छ। विशेष अदालतले उनलाई सार्वजनिक पदमा रहँदा त्यसको दुरूपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको र सम्पत्तिको स्रोत पुष्टि गर्न नसकेको भन्दै भ्रष्टाचार निवारण ऐन अनुसार कैद बिगो र बिगो बमोजिम जरिवाना गर्ने फैसला गरेको हो। खिलराज रेग्मीको नेतृत्वमा स्वच्छ छविको भनी पर्यटन मन्त्री भएका श्रेष्ठको आर्जन अस्वाभाविक देखिएपछि अख्तियारले अनुसन्धान थालेको थियो। विशेष अदालतका न्यायाधीश द्वय यमुना भट्टराई र खुशी प्रसाद थारूको इजलासले उनको सम्पत्ति र वैधानिक रूपमा आर्जन गरेको सम्पत्तिका बीचमा स्रोत पुष्टि हुन नसकेको भन्दै भ्रष्टाचारी ठहर गरेको हो। विशेषले भ्रष्टाचार निवारण ऐन अनुसार 6 महिना कैद हुने फैसला गरेको छ। त्यस्तै 98,25,500 रुपियाँ बिगो र सोही बराबर जरिवाना गर्ने फैसला समेत सुनाएको छ। अख्तियारले श्रेष्ठ विरूद्ध 2078 फागुन 15 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले उनी विरूद्ध 4,45,27,668 रुपियाँ गैर कानूनी रूपमा आर्जन गरेको दावी गरेको थियो। नेपाल सरकारको पूर्व सचिव समेत रहेका श्रेष्ठ रेग्मी नेतृत्वको सरकारमा मन्त्री भएपछि विवादमा पनि परेका थिए। उनी कर्जाको कालो सूचीमा परेको विवाद सार्वजनिक भएको थियो। शिक्षक पदबाट 26 सालमा सरकारी सेवा प्रवेश गरेका उनी 36मा शाखा अधिकृत भएका थिए। त्यसपछि विभिन्न मितिमा पदोन्नति हुँदै सचिवबाट 64 सालमा अनिवार्य अवकाश पाएका थिए। 69 चैत 6 देखि 70 माघ 29 सम्म पर्यटन शान्ति तथा पुनर्निर्माण र खेलकुद मन्त्री भएका थिए।